लकडाउन एक्सप्रेस। यति बेला दार्चुलातर्फ लाग्छौँ। पुनः सुदूरपश्चिम प्रदेश स्थित दार्चुला जिल्ला। उहाँलाई विशेष गरेर टिभी जर्नलिस्ट किरण धामी हाम्रो सम्पर्कमा हुनुहुन्छ। टिभी जर्नलिस्ट किरण धामीलाई त्यहाँ भारतीय सुरक्षाकर्मीबाट विशेष गरेर त्यहाँ रिपोर्टिङ गरिरहँदा केही असहजता प्रदान गरिएको भन्ने किसिमको खबर आएको छ। किरण, यति बेला कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ? जानकारी गराउनुहोस्। वीरेन, म यही खलङ्गामै छु, सदरमुकाम खलङ्गामै छु। हजुर, तपाईँले अघि भने जस्तै हामी रिपोर्टिङ गर्दैथ्यौँ। रिपोर्टिङको क्रममा भारतीय सुरक्षाकर्मी एसएसबीले नेपाली तर्फका सुरक्षाकर्मीलाई त्यो नगर्नुहोस्, जानकारी के अरे लाइभ गर्न नदिनुहोस्, मिडिया कर्मीहरूलाई त्यहाँबाट लकेट्नुहोस् भन्ने हिसाबको कुरा आइसकेपछि यहाँका सौका समुदायहरूमाथि 6 महिना ब्याज र 6 महिना खलङ्गा बस्ने गर्दछन्। उहाँहरूलाई पठाउनको लागि आज पुल खोलिएको अवस्था हो। नेपालबाट बाटो नभएका कारण उहाँहरूलाई भारतको बाटो भएर ब्याज गाउँपालिकासम्म पठाउनलाई पुल खोलिएको अवस्था हो। र त्यो लाइभ गर्ने क्रममा एसएसबीले रोकिदिएपछि, त्यो पुलमा जान नदिएपछि नेपाली सुरक्षाकर्मी लगायत यहाँको सङ्घका समुदायहरूले केही मिडियाकर्मी साथीहरूमाथि हातपातको प्रयास गरेका छन्। ढाकेल भएको छ त्यहाँ पुल घाटोमा भने, र त्यहाँ मिडियाकर्मीलाई अहिले रोक लगाइएको छ, जान दिएको छैन। किरण, यसरी अब विशेष गरेर सीमा क्षेत्रमा रहेका जो भारतीय सुरक्षाकर्मीहरू, उनीहरूको दादागिरी यसरी किन बढिरहेको छ? उनीहरूले के भनिरहेका छन्? उनीहरूले किन चाहिँ तपाईँहरूलाई जान दिएका छैनन्? पक्कै पनि यो अहिलेको जलजगतको विषय सामान्य नागरिकले बुझ्ने के हो भने वीरेन, कालापानी लिपुलेक हुँदै कैलाश मानसरोवर जाने जुन बाटो निर्माण गर्यो भारतले, पछिल्लो समय हाम्रो नेपाल सरकारले कालापानी लिपुलेक सहितको नक्सा निकालिसकेपछि सीमा क्षेत्रमा निकै तनाव बढेको अवस्था हो। जसको यसको ज्वलन्त उदाहरण आज मिडियाकर्मी साथीहरूमाथि यहाँ हातपातको अवस्था सिर्जना भएको छ, हातपात गरिएको छ रिपोर्टिङको क्रममा। खास गरी त्यहाँबाट हामी एकछिन अघि लाइभमा कालापानीका कुरा गर्दैछौँ। त्यो सुनेपछि भारतीय सुरक्षाकर्मीले नेपाली पक्षलाई निकै दबाब दिएको हो। त्यो मिडियाकर्मीहरूलाई त्यहाँबाट भगाउनुहोस्, होइन भने पुलमा तपाईँहरूलाई प्रवेश छैन भनेर पुलमै सबै यहाँबाट जान लागेका सौका समुदायका मानिस र उनीहरूका पशुचौपायालाई रोकेर जान दिएको अवस्था छैन। करिब 15-20 मिनट जति भएको छ, पुलमै रोकेको अवस्था छ, जान दिएको अवस्था छैन। त्यहाँबाट जबसम्म मिडियाकर्मी लाइभ गर्छन्, मिडियाकर्मीहरू रहन्छन्, तबसम्म हामी तपाईँहरूलाई प्रवेश दिन्नौँ भनेर त्यहाँबाट खबर भइसकेपछि सौका समुदायका केही नागरिकले मिडियाकर्मीमाथि हातपात गरेको छ र केही क्यामेराहरू पनि छुटेको अवस्था छ। वीरेन, तनावपूर्ण अवस्था सिर्जना भएको छ पुलघाटमा। म केही तल छु, सुरक्षित स्थानबाट म अहिले फोन लाइभमा तपाईँसँग कुराकानी गरिरहेको छु। किरण, जस्तो अब भारतीय सुरक्षाकर्मीहरूको यस किसिमको दादागिरी त्यहाँ बढिरहँदा उनीहरूले तपाईँहरूलाई हातपात नै गरेको स्थितिमा त्यहाँ नेपाली सुरक्षाकर्मीहरूको उपस्थिति छ कि छैन? नेपाली प्रशासनका अधिकारीहरूको उपस्थिति छ कि छैन? उनीहरूले के भने? नेपाली सुरक्षाकर्मीहरू पक्कै पनि भारतीय सुरक्षाकर्मीले त्यो भनिसकेपछि यहाँको सौका समुदायहरूले हामीले जानु पाउनुपर्छ र भारतीय पक्षले रोकिराखेको अवस्था छ, तपाईँहरू यो नगरिदिनुहोस् भनेर जोरले कराएर मिडियाकर्मीहरूमाथि खनिएपछि नेपाली सुरक्षाकर्मीले केही साथ दिएका छन्, केही हामीलाई राहत भएको छ। हामी कुटिनबाट बचेका छौँ। केही साथीहरूलाई त्यहाँ ढाकेल गरिएको छ भने केही मिडियाकर्मी साथीहरू भाग्न सफल भएका छन् त्यहाँबाट वीरेन। र यसरी भारतीय सुरक्षाकर्मीले मात्रै होइन, भारतले जबसम्म भारतको त्यो प्रशासनले जबसम्म यसरी नेपालमाथि दादागिरी गरिरहन्छ तबसम्म यो अहिले नेपालको नक्सा कालापानी सहितको नक्सा जारी गरेर मात्रै पुग्दैन, त्यो भूमि फिर्ता ल्याउन निकै असहज छ, त्यो हुनै सक्दैन भन्ने हामी यसरी आकलन गर्न सक्छौँ वीरेन। यहाँ जुन हिसाबले दमन गरियो, तपाईँहरूमाथि हातपातको प्रयास भयो र जुन हिसाबले अहिले त्यहाँ तनावको स्थिति सृजना भएको छ, त्यो तनाव भएको, विवाद भएको, तपाईँहरूलाई हातपात भएको स्थान नेपाली भूमि नै हो? एकदम पुलको ठ्याक्कै वारिपट्टि हो। त्यो सीमा पुलको ठ्याक्कै खलङ्गाको घाट बजारमा आँगन नगरपालिका 4 मा हो। हामी पारी गएनौँ।
किनकि पारी त्यो पुलमा गएर पारी जान इन्डियातर्फ जान हामीलाई रोक छ। मिडिया कर्मीहरूलाई एकदमै रोक लगाइएको छ। उहाँहरूले बिहानै आएर यतापट्टि आएर सौका समुदायका मान्छे मात्रै पठाउनुहोस्, गाईबस्तुहरू के छ त्यो माथि पठाउनु पर्ने त्यो मात्रै पठाउनुहोस्, अन्यथा हामी कसैले पनि प्रवेश दिँदैनौँ भनेर त्यहाँ पारिपट्टिको प्रशासनको प्रतिनिधि आएर त्यो भनिसकेपछि केही हामीले केही रिपोर्टिङ मात्रै गर्न पायौँ, थप गर्न पाएका छैनौँ। अहिलेसम्म पनि त्यहाँ आवत जावत भएको अवस्था छैन, बन्द गरिएको छ, पुलमै रोकिएको छ। त्यहाँ सौका समुदायका मानिसहरू पारी भएर ब्याससम्म जाने सौका समुदायका मानिसहरू पुलमै रोकिएका छन्, गाईबस्तुहरू पुलमै रोकिएका छन्। करिब आधा घन्टा बितिसक्यो, उनीहरूले अझै प्रवेश दिएको छैन। सुरुमा त्यहाँको नेपालतर्फका मिडिया कर्मीहरूलाई त्यहाँबाट हटाउनुहोस्, लाइभ गर्न नदिनुहोस् र त्यो भए मात्रै हामी प्रवेश दिन्छौँ, नत्र कुनै पनि हालतमा प्रवेश दिन्नौँ भनेर उहाँहरू त्यहाँबाट मिडिया कर्मीलाई भगाउन सफल भएका छन्। अहिले त्यहाँ आवत जावतको अवस्था के छ, चलिरहेको छ या बन्द अवस्थामा छ, म तल केही तल छु, त्यो जानकारी पछिल्लो जानकारी मैले प्राप्त गर्न सकेको छैन। अब जस्तो किरण, यति बेला भारतीय सुरक्षाकर्मीहरूले सीमाबाट आउने नेपालीहरूमाथि पनि कुटपिट गरिरहेको स्थिति छ। हामीले केही बेर अघि कैलालीको पीडा पनि सुन्यौँ। त्यहाँ पुग्नुभएका नेपालीहरूलाई, वृद्धबाहरूलाई भारतीय सुरक्षाकर्मीले कुटपिट गरेका छन्, दमन गरेका छन्, लाठी प्रहार गरेका छन्। यसरी नेपालीहरूमाथि किन खनिरहेका छन् भारतीय सुरक्षाकर्मीहरू? सञ्चारकर्मीलाई नै इङ्कित गरेर किन चाहिँ यसरी आक्रमण गरिरहेका छन्? के हुन सक्छ? पक्कै पनि वीरेन, अब खासमा यो कुरा पहिला त सहज स्थिति थियो, अब पछिल्लो समय स्थिति कसरी असहज भयो भने यो नेपाल सरकारले नयाँ नक्सा कालापानी लिपुलेख सहितको भारतले मिचेको भूमि कालापानी लिपुलेख सहितको नक्सा जब सार्वजनिक गर्यो त्यसपछि भारतमा एक खालको तरङ्ग भयो। हिजो मात्रै त्यहाँको नायिका मनिषा कोइराला माथि पनि भारतीय मिडिया त्यसरी खनिएका थिए। त्यसै गरी भारतीय सुरक्षाकर्मी, त्यसै गरी प्रशासनले नेपाली मिडिया कर्मीलाई, खास गरी दार्चुलाका मिडिया कर्मीलाई रिपोर्टिङ गर्नमा एकदम रोक लगाएको छ, बाधा पुर्याएको छ। उहाँहरूले त्यो मिडिया कर्मीहरूलाई त्यहाँबाट भगाए मात्रै हामी तपाईँहरूलाई प्रवेश दिन्छौँ, होइन भने हामी रोक्छौँ, तपाईँहरूलाई प्रवेशै दिन्नौँ भन्ने खालको कुरा गर्नुभएको छ। त्यसै गरी अब पारिपट्टि भारतमा रहेका नेपालीहरूलाई ल्याउन पनि असहज स्थिति भइसकेको अवस्था छ। किन भन्नुहुन्छ भने उहाँहरू अब मिडिया कर्मीलाई नै त्यसरी हातपात गरिराख्नु भएको छ भने उहाँहरूलाई त झन् अब केही नबुझ्ने मान्छेलाई त कतिसम्मको पीडा दिँदा रहेछन् भनेर हामी यसरी आकलन गर्न सक्छौँ। खास गरी यो तनावको स्थिति किन सिर्जना भएको आकलन गर्न सकिन्छ भने पछिल्लो समय लिपुलेख कालापानीको विवाद नै चर्केको हिसाबले मिडिया कर्मीमाथि यसरी दमनको प्रयास, हातपातको प्रयास गरिएको मैले बुझेको छु। अब किरण, जस्तो अब सुरक्षाकर्मीहरूले, विशेष गरेर भारतीय सुरक्षाकर्मीले जुन किसिमको रोक लगाइरहेका छन् दार्चुलाका मिडिया कर्मीहरूले, अब नेपाली सुरक्षाकर्मी, नेपालका सुरक्षाकर्मी, त्यहाँको प्रशासन कार्यालयलाई यस विषयमा जानकारी छ कि छैन? यस किसिमको रोक भइरहेको छ, दमन भइरहेको छ नेपालीहरूमाथि, विशेष गरेर मिडियाकर्मीमाथि, सञ्चारकर्मीमाथि यस किसिमको रोक लगाउँदैछ भारतीय सुरक्षाकर्मीले भन्ने किसिमको जानकारी नेपाली सुरक्षाकर्मी, नेपालको प्रशासनलाई, दार्चुला स्थित प्रशासनलाई जानकारी छ कि छैन? एकदमै जानकारी छ। कसरी छ भन्नुहुन्छ भने प्रशासनको 3 जना प्रतिनिधिहरू, हाम्रो नेपाली प्रशासनको 3 जना प्रतिनिधिहरू पुलघाटमै हुनुहुन्छ अहिले। किनकि पुल खोल्दाखेरि नेपाली प्रशासनलाई भारतीय प्रशासनको प्रतिनिधिको रहबरमा मात्रै दुईतिरको ढोका खोलिएको हो र उतै हुनुहुन्छ। नेपाली सुरक्षाकर्मी पनि प्रहरी, सशस्त्र प्रहरी बाक्लो उपस्थितिमा त्यहाँ हुनुहुन्छ र अहिले थप प्रहरीको सुरक्षाकर्मी थप गरिएको छ। त्यो के तनावपूर्ण स्थिति सिर्जना भइसकेपछि थप गरिएको छ र प्रशासनलाई पनि राम्रोसँग जानकारी छ। मिडिया कर्मी साथीहरूलाई रोक लगाइएको छ भन्ने बारे यहाँको सिडिओलाई, सुरक्षा प्रमुखहरूलाई र प्रशासनलाई राम्रोसँग थाहा छ। अब यिनी भारतको दादागिरी सँग लड्न उहाँहरूको अब त्यो क्षमता नभएको हो कि अथवा के हो, त्यहाँबाट अहिले मिडिया कर्मी साथीहरू सबै फर्किसकेको अवस्था छ। अब त त्यो स्थिति, विवादको स्थिति सिर्जना भइरहँदा यहाँले बताएअनुसार सिडिओ साहबलाई पनि जानकारी छ, त्यहाँ स्थानीय प्रशासनका अधिकारी पनि, नेपाली सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ भनेर भन्नुभयो। उहाँहरूको प्रतिक्रिया कस्तो थियो? उहाँहरूको त्यति बेलाको केही एक्सन केही थियो त्यस्तो किसिमको? होइन, नेपाली
अब यहाँ सबै समुदायहरूले हो, खास गरी मिडियाकर्मीमाथि गरेको भारतीय प्रशासनको दबावमा उहाँहरूले मिडियाकर्मीमाथि हातपातको प्रयास गरेका हुन्। अब सुरक्षाकर्मीहरूले केही हामीलाई जोगाउने प्रयास गर्नुभएको थियो। सुरक्षाकर्मीको त्यहाँ राम्रो उपस्थिति रहेर हामी बसेर त्यहाँबाट भाग्न सफल भएका छौँ। अब तपाईँहरूलाई सुरक्षित बनाउने कोसिस त गर्नुभयो उहाँहरूले, अब ती भारतीय सुरक्षाकर्मीहरूसँग प्रतिवाद गर्ने कोसिस गर्नुभयो कि भएन? अहिले कुरा चलिरहेको होला, मलाई ठिकै थाहा भएन। अहिले कुरा चलिरहेको होला पठाउने विषयमा र के गर्ने विषयमा भन्ने बारे त्यहाँ कुरा चलिरहेको छ कि जस्तो लाग्यो। अहिले सम्भवतः आवत जावत खुलिसकेको अवस्था केही जानकारी पाएको छु मैले। र अब प्रतिवादको जो कुरा छ, नेपाली सुरक्षाकर्मीले प्रतिवाद गर्ने कुरा त अब सीमा अतिक्रमण गरेदेखि लिएरै देखिएको छ। त्यो गर्ने कुरा रहेन जस्तो मैले महसुस गरेँ। प्रतिवादको कुरा भन्दा पनि अब तपाईँहरूलाई विशेष गरेर जति बेला हातपात गरियो त्यो बेला तपाईँहरूलाई सुरक्षित बनाउने कुरा त छँदैछ, उहाँहरूको जवाफ चाहिँ कस्तो थियो? होइन, उहाँहरूको अब सुरक्षाकर्मीको दायित्व चाहिँ पुरा गर्नुभयो उहाँहरूले र सामान्य समन्वयमा अब यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भनेर यो आलटालको टारेको कुरा चाहिँ हो। हुन्छ, अनि तपाईँले जुन हिसाबले अघि जानकारी गराउँदै हुनुहुन्थ्यो, हामीले दृश्यमा पनि तपाईँसँग जोडिरहँदा, अघि भिडियो मार्फत जोडिरहँदा थुप्रै व्यक्तिहरूको त्यहाँ उद्धार भइरहेको स्थिति थियो। अब त्यो सबै कुराहरू पनि अहिले रोकिएको छैन त? उतिखेर रोकिएको हो, अहिले अहिले फेरि जान दिएको छ। रोकेका गाईबस्तुहरू त्यसै गरी मान्छेहरूलाई प्रवेश दिइएको छ भन्ने पछिल्लो मैले खबर पाएको छु भर्खरै। तपाईँ त्यो स्थानभन्दा निकै टाढा हुनुहुन्छ? म अहिले निकै टाढा छु, त्यो स्थानभन्दा तलै छु। हुन्छ, तपाईँसँग हामी यस विषयमा थप अपडेट लिनेछौँ। किरण, यो समय र जानकारीका लागि धन्यवाद र सुरक्षित रहनुहोला, सुरक्षित रहेर रिपोर्टिङ गर्नुहोला र हामी आशा गर्छौँ यति बेला जुन हिसाबले भारतीय सुरक्षाकर्मीहरू नेपालीमाथि खनिरहेको स्थिति छ, आक्रमण गरिरहेको स्थिति छ, उहाँहरूले कुटपिट गरिरहेको स्थिति छ, सीमा क्षेत्रमा पनि नेपालीहरूमाथि कुटपिट गरिरहनु भएको छ भने भर्खरै मात्र टिभी जर्नलिस्ट किरणले दिएको जानकारी अनुसार दार्चुलाको सीमा क्षेत्रमा रहनुभएका भारतीय सञ्चार जो सुरक्षाकर्मीहरू छन्, ती सुरक्षाकर्मीहरू त्यहाँ स्थित सञ्चारकर्मीहरूमाथि खनिएका छन्, सञ्चारकर्मीमाथि हातपात गरेका छन्। ती हातपात गरिसके पछाडि त्यहाँ तनावको स्थिति सृजना भएको छ, खैलाबैला मचिएको स्थिति छ र उहाँहरूलाई दृश्य सङ्कलन गर्न, त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्न र जानकारी गराउनका लागि रोक लगाएको छ भारतीय प्रशासनले। यसरी निरन्तर रूपमा भारतीय दमन बढिरहेको स्थितिमा नेपालले पनि यसको प्रतिवाद गर्न जरुरी देखिएको स्थिति छ र उहाँले दिएको जानकारी अनुसार त्यहाँ भारतीय सुरक्षाकर्मीले जुन किसिमको दबाव, जुन किसिमको दमन गरिरहेको स्थिति थियो, त्यहाँ नेपालका तर्फबाट सुरक्षाकर्मीहरू पनि उपस्थित रहनु भएको जानकारी दिनुभएको छ।
भारतीय एसएसबीको दादागिरी टिभी जर्नलिस्ट किरण धामीमाथि उहाँको क्यामेरा पनि खोसिएको छ, उहाँका अन्य सामग्रीहरू यति बेला खोसिएको स्थिति छ र उहाँलाई रिपोर्टिङ गर्नका लागि रोक लगाइएको स्थिति छ। उहाँसँगै अन्य सञ्चारकर्मीमाथिहरू पनि हातपात गरेको छ भारतीय सुरक्षाकर्मीले र सँगसँगै सशस्त्र प्रहरीमाथि पनि 3 जना सशस्त्र प्रहरीमाथि पनि हातपात गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसरी भारतीय दादागिरी बढ्दो छ। विशेष गरेर पछिल्लो समय भारतले भूमि अतिक्रमण जुन गरेको थियो त्यो भूमि समेटेर नेपालले कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रसहित समावेश गरेको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरिसके पश्चात यति बेला भारतमा खैला बैला मचिएको छ र भारतीय सुरक्षाकर्मीहरूले सीमा क्षेत्रमा नेपालीहरूमाथि यसरी आक्रमण गर्न लागिरहेको स्थिति छ र भर्खरै मात्र हाम्रा टिभी जर्नलिस्ट किरण धामीमाथि भारतीय सुरक्षाकर्मी विशेष गरेर भारतीय एसएसबीको दादागिरी देखिएको छ, उहाँले दमन गर्नुभएको छ। यसको हामी घोर भत्सना गर्छौँ, घोर कडा रूपमा आपत्ति जनाउन चाहन्छौँ, विरोध गर्न चाहन्छौँ र यसरी निरन्तर रूपमा चाहिँ भारतीय सुरक्षाकर्मीहरूले सीमा क्षेत्रमा पुगिरहेका नेपालीहरूमाथि पनि आक्रमण गरिरहेका छन्। बिहान हामीले देखायौँ दृश्यमा कैलालीका एकजना वृद्ध बा सँगसँगै अन्य व्यक्तिहरूलाई त्यहाँ कुटपिट गरिएको छ। यो कुटपिट गर्ने सिलसिला रोकिएको छैन। यसतर्फ नेपाल सरकारले पनि ध्यान पुर्याउन जरुरी देखिएको छ। यसलाई गम्भीर रूपमा लिएर यसको कडा प्रतिवाद गर्न जरुरी देखिएको स्थिति छ। विशेष गरेर भारत पछिल्लो समय निकै आक्रामक बन्नुको कारण भनेको जुन भारतले नियन्त्रणमा लिएको नेपाली भूमि छ, कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र सहित हाम्रो हो भन्दै नेपालले यो आफ्नो नक्सामा सार्वजनिक गरेर पूर्ण नक्सा सार्वजनिक गर्यो। यससँगै भारतमा खैला बैला मचियो र खैला बैला मचिसके पछाडि सुगौली सन्धिले विशेष गरेर कायम गरेको नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा जुन सार्वजनिक भएको छ नेपालको तर्फबाट, यो ऐतिहासिक कदम हो र विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदको रोस्ट्रमबाटै जमिन जुन भारतले फिर्ता नियन्त्रण गरेको जुन जमिन छ यो जमिनलाई फिर्ता ल्याएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ र देशको कार्यकारी प्रमुखले मिचिएको भूमि फिर्ता ल्याउन सन्दर्भमा भारतको नाम किटाएरै पहिलो पटक संसदमा बोलेको स्थिति पनि हो र संसदमा उहाँले बोले अनुसार भारतले जुन हिसाबले नियन्त्रणमा लिएको छ, भूमि मिचेको छ नेपालको, यो भूमि फिर्ता ल्याएरै छाड्ने भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको छ र अब नेपालले चाँडोभन्दा चाँडो भारतलाई वार्तामा ल्याउने र अतिक्रमित भूमि फिर्ता लिन हामीसँग भएका जति पनि ऐतिहासिक दस्तावेजहरू छन्, प्रमाणहरू छन्, यो तिर्साउनु पर्ने बेला भएको छ र यो दस्तावेजहरू सङ्कलन गरेर प्रमाणहरू सङ्कलन गरेर हामीले भारतसँग कूटनीतिक पहलको माध्यमबाट वार्ता गर्न जरुरी छ। यदि यो वार्ता त्यस मार्फत पनि समाधान भएन, वार्ता मार्फत पनि समाधान भएन भने अन्तर्राष्ट्रिय स्तरमा यसको ढोका टकाउनका लागि के कस्तो किसिमको प्रावधान छ यसतर्फ पनि हामीले सोच्न जरुरी भइसकेको स्थिति छ र सरकारले चाँडै नै नक्सा बमोजिमको निशान छाप परिवर्तन गर्न संसदमा संविधान संशोधन प्रस्ताव लैजाँदैछ। विगतका त्रुटिहरू सच्याएर सरकार एक कदम यति बेला अगाडि बढिसकेको स्थिति छ र कालापानी क्षेत्र फिर्ता ल्याउन आजको भोलि सम्भव नहोला, तर नेपालले आफ्नो भूमि फिर्ता गर्न एउटा ऐतिहासिक कदम अगाडि बढाएको छ। एउटा ऐतिहासिक कदम नेपालले अघि बढाइसकेको स्थितिमा अब नेपाल पछि हट्नु हुँदैन। नेपालले जसरी पनि आफ्नो अतिक्रमित भूमिहरू फिर्ता ल्याएरै छाड्नुपर्छ भन्ने किसिमको माग यति बेला नेपालमा उठिरहेको स्थिति छ। जनस्तरबाट विभिन्न किसिमका राजनैतिक व्यक्तित्वहरूबाट, विज्ञहरूबाट, सीमाविदहरूबाट, संविधानविदहरूबाट यस किसिमको आवाज उठिरहेको छ। नेपाल जुन हिसाबले ऐतिहासिक रूपमा एक कदम अगाडि बढिसकेको स्थिति छ, अब नेपाल पछि हट्नु हुँदैन। आफ्नो भूमि फिर्ता ल्याएरै छाड्नका लागि विभिन्न किसिमको पहल कदमीहरू अझ बढी सशक्त ढङ्गले अगाडि बढाउन जरुरी देखिएको छ भन्ने किसिमको मागहरू नेपालको जनस्तरबाट उठिरहेको स्थिति छ। सामाजिक सञ्जालमा यस किसिमका मागहरू उठिरहेका छन्, विभिन्न किसिमका मिडियामा यस किसिमका मागहरू उठिरहेको सन्दर्भमा भारतीय मिडिया भने खनिएको स्थिति छ। भारतीय मिडियाले तथ्यहीन रूपमा, आधारहीन रूपमा समाचारहरू सम्प्रेषण गरिरहेको स्थिति छ। तथ्यहीन समाचारहरू सम्प्रेषण गरिरहँदा विभिन्न किसिमका टिक्का टिप्पणीहरू गरिरहेको छ। तथ्यमा बोलिरहेको छैन यति बेला भारतीय मिडिया, आधारहीन बनेर बोलिरहेको स्थिति छ, जसले गर्दा विभिन्न किसिमका टिक्का टिप्पणीहरू भारतीय मिडियाले, भारतीय सञ्चारकर्मीहरूले गरिरहेको स्थिति छ र विशेष गरेर बलिउड अभिनेत्री मनिषा कोइराला माथि पनि एउटा ट्विट गरेको आधारमा
यति बेला खनिएको छ, उनीमाथि पनि खनिएको स्थिति छ। मनिषा कोइरालाको पनि यति बेला विभिन्न किसिमको टीका टिप्पणीहरू भारतीय सञ्चार माध्यमले गरिरहेको स्थिति छ, जुन अत्यन्त अशोभनीय छ, आपत्तिजनक छ। नेपालमा यसको विरोध भइरहेको छ, नेपाली नागरिकले यसको विरोध गरिरहेका छन् र सम्पूर्ण नेपाली नागरिकहरू यति बेला मनिषा कोइरालाको पक्षमा उभिरहेको स्थिति छ। र मनिषा कोइरालाले जुन ट्विट गर्नुभएको थियो, जुन हिसाबले भारतले नियन्त्रणमा लिएको नेपाली भूमिलाई फिर्ता गराउनका लागि नेपाल सरकारले चालेको कदम अत्यन्त सकारात्मक छ भन्ने किसिमको टिप्पणी गर्नुभएको थियो। अब थप पहलका लागि त्रिदेशीय छलफल मार्फत यसलाई वार्ता गर्नुपर्ने र नेपालले आफ्नो भूमि फिर्ता ल्याउनका लागि जुन किसिमको पहल चालेको छ यो अत्यन्त सराहनीय छ भनेर उहाँले ट्विट गर्नुभएको थियो। अब थप छलफलका लागि नेपालले सकारात्मक ढङ्गले पहल गर्नुपर्छ, आफ्नो भूमि फिर्ता ल्याउनका लागि भारत सँगसँगै चीनसँग पनि उहाँले त्रिदेशीय छलफल गरेर भूमि फिर्ता ल्याउनुपर्छ भन्ने किसिमको ट्विटरमा उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्तिलाई लिएर यति बेला भारतीय सञ्चार माध्यमले मनिषा कोइरालाप्रति टीका टिप्पणी गरिरहेका छन्। उहाँको नकारात्मक टीका टिप्पणी भइरहेको स्थिति छ, जुन अत्यन्त आपत्तिजनक छ, अशोभनीय छ। भारतीय मिडियाले तथ्यहीन, आधारहीन ढङ्गले आफूलाई प्रस्तुत गरिरहेका छन्, विभिन्न किसिमको प्रोपागान्डा तयार गरेर यति बेला समाचार सम्प्रेषण गरिरहेको स्थिति छ। र सँगसँगै भारतीय सुरक्षाकर्मीहरू पनि यति बेला नेपालप्रति खनिएको स्थिति छ। हामीले केही बेर अघि विशेष गरेर मिडियाकर्मीहरूमाथि भएको अभद्र व्यवहारबारे जानकारी क्यामेरा नै बन्द गर्न लगाएको स्थिति छ। यति बेला त्यहाँका स्थानीयहरूलाई ब्ल्याकमेल गरेर त्यहाँका मिडियाकर्मीहरूलाई समाचार सम्प्रेषण गर्न रोक लगाएको भन्ने किसिमको कुराहरू आइरहेको छ। यति बेला हामीसँग यस विषयमा थप कुराकानी गर्न नेपाल प्रहरीका दार्चुला स्थित प्रवक्ता सुरेन्द्र जोशी हाम्रो सम्पर्कमा हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी सुरेन्द्र जोशी हामीसँग जोडिनु भएको छ, प्रवक्ता हुनुहुन्छ। प्रवक्ता सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। हस्, धन्यवाद। अब यति बेला विशेष गरेर हाम्रा टिभी जर्नलिस्ट लगायत अन्य मिडियाकर्मीहरूमाथि भारतीय सञ्चारकर्मीले क्यामेरा लाइभ गरिरहँदा, त्यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहँदा, समाचार सम्प्रेषण गरिरहँदा स्थानीयहरूलाई ब्ल्याकमेल गरेर रोक्न लगाएको, यो कुरामा प्रतिबन्ध लगाएको भन्ने कुराहरू आइरहेको छ। यसको वास्तविकता के हो सर? हाम्रो त्यहाँ प्रहरी पर्याप्त मात्रामा हाम्रो सुरक्षाकर्मी खटिएको छ। त्यहाँ हाम्रो एकजना इन्सपेक्टरकै टोली खटिएको छ। हजुर, त्यसमा केही सहज होस् भन्ने हिसाबले अब यसरी डाइरेक्ट प्रत्यक्ष प्रसारण गर्दाखेरि केही न्युज चाहिँ त्यसको चाहिँ दुरुपयोग हुन सक्छ कि भन्ने कारण त्यहाँको पब्लिकले नगरिदियो हुन्थ्यो भन्ने रिक्वेस्ट गरेको मैले बुझेको छु। त्योभन्दा बढी सञ्चारकर्मी मित्रहरूलाई जानै नदिएको, उहाँलाई चाहिँ फोटो खिच्नै नदिएको र सूचना सङ्कलन गर्नै नदिएको भन्ने कुरो त्यहाँको स्थानीयले त्यो गर्ने कुरो पनि भएन। त्यो भएको मैले बुझेको छैन र हाम्रो टोलीले त्यो गर्न पनि दिएको छैन, त्यस्तो बन्देज भन्ने कुरो छैन। अब यसरी हेर्ने हो भने क्यामेरा नै खोज्नु, सूचना सङ्कलन गर्न नदिनु, नेपालीलाई नै प्रयोग गरेर त्यहाँका स्थानीयलाई ब्ल्याकमेल गरेर नै हुन्छ नि, अब त्यस हिसाबले ब्ल्याकमेल गरेर स्थानीयलाई नत्र भने हामी तिमीहरूलाई जान दिँदैनौँ भन्ने हिसाबले यसरी ब्ल्याकमेल गरेर क्यामेराम्यानहरूलाई, मिडियाकर्मीहरूलाई रोक लगाउनु आपत्तिजनक छैन सर? अब यो समाचार सम्प्रेषण गर्न पाउने अधिकार त मिडियाकर्मीमाथि छ नि सर। एकदमै सूचना सङ्कलन गर्न बिहानदेखि पत्रकार साथीहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ भएको कुरो लगायतको सम्पूर्ण कुरोहरू चाहिँ इन्फर्मेसन उहाँले कलेक्सन गरिरहनु भएको छ। जुन चाहिँ स्थानीयलाई प्रयोग गर्यो भन्ने यहाँको जिज्ञासा हो, त्यसमा चाहिँ कसैले प्रयोग गरेको जस्तो हामीले महसुस गरेका छैनौँ। केवल उहाँहरूको इन्डियाको बाटो भएर नेपालमा फर्किनुपर्छ, त्यसैले हामीले आवाज गर्न केही असहज हुन्छ कि भन्ने हिसाबले उहाँहरूले आफ्नो संस्थाको लागि लाइभ चाहिँ नगरिदिनु होला भन्ने हिसाबको रिक्वेस्ट गरेको हामीले बुझेका छौँ। त्योभन्दा बढी पत्रकार साथीहरूलाई उपद्रव गरेको, उहाँलाई सूचना सङ्कलनमा बाधा पुर्याएको भन्ने कुरो होइन। भनेपछि त्यस्तो सूचना सङ्कलनमा बाधा पुर्याएको स्थिति होइन? मैले बुझेअनुसार म प्रत्यक्ष त्यहाँ आफू त खटेको छैन, भिडियो नै खिच्न दिएको छैन, हामीसँग भिडियो मार्फत र हाम्रो चाहिँ इन्स्टिट्युसन आफै खटिनु भएको छ र उहाँले भन्नुभयो अनुसार र हामीसँग प्राप्त जानकारी अनुसार त्यसरी सूचना सङ्कलनमा चाहिँ अवरोध गरेको होइन र चाहिँ उहाँको लोकल मान्छेहरूले हामीले पारीबाट जानुपर्ने हुन्छ र केही घन्टा इन्डियाको बाटो हामीले हिँड्नुपर्ने भएर केही असहज हुनसक्छ कि त्यसैले प्रत्यक्ष प्रसारण नगरिदिनु भन्ने हिसाबको
रिक्वेस्ट गरेको र केही त्यसमा चाहिँ असमझदारी भएको मैले बुझेको छु। अब तपाईँ भन्नुहुन्छ उहाँहरूलाई कुनै किसिमको अवरोध गरेको छैन भारतीय सुरक्षाकर्मीले। हामीसँग भिडियो मार्फत जोडिनुभएका टिभी जर्नलिस्ट उहाँको क्यामेरा खोसिसके पश्चात टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। उहाँको जुन सूचना सङ्कलन गर्ने सामग्री हो खोसिएको स्थिति छ। अब यो सूचना अलिकति भेरिफाई गर्नुपर्ने स्थिति देखियो कि अनुरोध भन्दा पनि उहाँहरूले अलिकति दबाब नै दिएको दमन नै गर्न खोजिएको स्पष्ट हुन्छ सर। पारिपट्टिको भागमा के भयो भन्ने कुरो मलाई त्यति जानकारी चाहिँ भएन, तर उहाँले नेपालपट्टिको भागमा केही अलिकति अब भिडभाडमा केही असमझदारी केही चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, तर अहिले त्यहाँ सबै साम्य भइसकेको छ र त्यस्तो समाचार सङ्कलन गर्नै नदिने अथवा उहाँलाई चाहिँ अवरोध गर्ने हिसाबको त्यहाँ भएको छैन। हाम्रो टोली पनि त्यही घटिएको छ। अब जुन स्थानबाट हामीलाई पत्रकारहरूले त्यहाँबाट जानकारी दिइरहेको स्थिति थियो त्यो स्थानबाट पनि उहाँहरूलाई हटाइयो भनेर उहाँले भन्नुभएको छ। त्यहाँ भएको उहाँ चाहिँ जुन स्थानबाट हामीलाई सूचना दिइरहनु भएको थियो त्यहाँको अवस्थाको बारेमा जानकारी दिइरहनु भएको थियो उहाँलाई हटाइसके पश्चात त्यहाँबाट अलि ओर आएर चाहिँ उहाँले हामीलाई फोन सम्पर्क मार्फत जानकारी दिनुभयो। त्यहाँको अवस्था कस्तो थियो यसबारे जानकारी गराउनुहोस् न। त्यहाँ अलि मान्छेको भिडभाड र केही वस्तुभावहरू पनि भएको भएर केही भिडभाड भएर उहाँहरूलाई चाहिँ सूचना सङ्कलन गर्न अथवा त्यो भिडभाडमा अलिकति ठाउँ पनि त्यहाँ अप्ठ्यारो छ। यहाँलाई कतिको जानकारी छ छैन, त्यहाँको भूगोल पनि त्यहाँको ठाउँ पनि एकदमै कम छ। त्यस कारणले गर्दा अलिकति असहज भएर उहाँहरूलाई सूचना गर्न अलिक असहज र सबैसँग टच हुन सक्ने वातावरण बन्ने भएर केही उहाँहरू अलिक पर गएको हुनसक्छ। बाँकी कुरो त्यसरी दुर्व्यवहार गरेको अथवा त्यस्तो हो भने हामी त्यसमा अझै बुझौँला र मैले अहिलेसम्म बुझेर जहाँ त्यस्तो दुर्व्यवहार भएको र उहाँहरूलाई चाहिँ सूचना सङ्कलनमा अवरोध पुर्याएको भन्ने चाहिँ छैन। केही मान्छेको भिडभाड भएर अलिकति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्छ। हुन्छ सर, अब यो सँगै विशेष गरेर तपाईँले त्यहाँ आफ्नो सूचनालाई पनि केही भेरिफाई गर्नुपर्ने देखियो, किनभने पत्रकारहरूले जुन हिसाबले जानकारी दिएका छन् हामीलाई र तपाईँले दिएको जानकारी अनुसार उहाँले अनुरोध गर्नुभएको भनेर तपाईँले भन्नुभयो भारतीय सुरक्षाकर्मीहरूले पत्रकारले दिएको जानकारी अनुसार उहाँको क्यामेरा खोसिएको छ, सूचना सङ्कलन गर्न दिएको छैन, जहाँबाट उहाँहरू हामीलाई जानकारी दिइरहनु भएको थियो उहाँबाट त्यहाँहरूलाई दमन गरेर हटाइएको छ, केही मिडियाकर्मीहरूलाई हातपात पनि गरिएको स्थिति छ भन्ने विषयमा जानकारी आइरहँदा यस विषयमा सूचना भेरिफाई गर्नुहोला। तपाईँसँग थप अपडेटका लागि हामी पुनः जोडिनेछौँ र यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू सो मच। यति बेला हुनुहुन्थ्यो दार्चुला जिल्लाका प्रहरी प्रवक्ता सुरेन्द्र जोशी। उहाँसँग हामीले जानकारी लियौँ, खास गरी टिभी जर्नलिस्ट किरण धामी लगायत अन्य त्यहाँ उपस्थित सूचना सङ्कलनका लागि उपस्थित हुनुभएका जानुभएका व्यक्तिहरूलाई भारतीय सुरक्षाकर्मीले जुन किसिमको दमन गरेको छ, हातपात गरेको छ, उहाँहरूको क्यामेरा खोसिएको छ, यस विषयमा जानकारी लियो र उहाँले बताएअनुसार यति बेला भारतीय सुरक्षाकर्मीहरूले केही अनुरोध गरेको, शिष्टतापूर्वक अनुरोध गरेको भन्नुहुन्छ उहाँ, अनुरोध गरेको तर यति कुराहरू अनुरोधका मात्रै गरेको हो भनेर भन्नुभयो। तर टिभी जर्नलिस्टले दिएको जानकारी अनुसार उहाँहरूलाई हातपात नै गरिएको छ र उहाँहरूको क्यामेरा पनि खोसिएको छ। हामी टिभी जर्नलिस्ट किरण धामी मार्फत भिडियो सम्पर्क मार्फत जोडिएका थियौँ भने उहाँको क्यामेरा खोसिसके पश्चात टेलिफोन सम्पर्क मार्फत उहाँले सूचना लियौँ। जुन स्थानबाट उहाँ सूचना दिइरहनु भएको थियो त्यो स्थानबाट उहाँलाई हटाइसकिए पश्चात उहाँ केही ओर आएर हामीलाई सूचना दिइरहनु भएको थियो। यसतर्फ सुरक्षा अधिकारीहरूले, प्रहरीहरूले, विशेष गरेर नेपाल प्रहरीले पनि आफ्नो सूचनाहरू भेरिफाई गर्नुपर्ने स्थिति देखियो। दार्चुलामा रहनुभएका जो सुरक्षा अधिकारी हुनुहुन्छ उहाँहरू पनि अलिकति संवेदनशील भएर मिडियाकर्मीहरूमाथि सूचना सङ्कलनका लागि अलिकति संवेदनशील भएर उहाँहरूको सुरक्षा सतर्कतालाई बढाउनु पर्ने अवस्था देखियो। यसरी मिडियाकर्मीहरू नै यो अवस्थामा असुरक्षित हुनु कतिको जायज हो, यसतर्फ यहाँहरूले ध्यान आकर्षण गर्नुहोला। लकडाउन एक्सप्रेस